नमस्कार। अहिले घडीमा ठिक 3 बजेको छ। म पूर्णिमा घिमिरे तपाईँ सामु साहित्यिक बस कार्यक्रम लिएर आएकी छु। आशा छ तपाईहरूको साथ र सहयोग हामीले पाइरहनेछौँ। अहिले कोभिड-19ले विश्वभरि महामारी र त्रास फैलाएको अवस्था छ। यसको केही हदसम्म नियन्त्रणका लागि हामी लकडाउनमा छौँ। यो अवस्थाको समयको सदुपयोग गर्नका लागि यो कार्यक्रम लिएर आएकी छु। हामी आजको कार्यक्रममा सुन्दर नेपाल कृतिको बारेमा चर्चा गर्छौँ। हामीसँग पुस्तकका लेखक शाश्वत घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। नमस्कार शाश्वतजी। त्यसैगरी हामीसँग वक्ता हुनुहुन्छ, वक्ताको रूपमा हुनुहुन्छ प्रभात आचार्य। उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार प्रभातजी। त्यसैगरी अर्को वक्ताका रूपमा हामीसँग अनुश्रेया सुवेदी हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनुश्रेयाजी। तपाईहरूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुन्दर नेपाल कृति कविता संग्रह 2073 श्रावण 22 मा रुद्र तुलचन्द्र प्रतिष्ठानले प्रकाशन गरेको हो। यो कृतिले 2074 साल वैशाख 29 गते नै देरुनी खपु बाल पुरस्कार प्राप्त गरेको छ। यो कविता संग्रहमा 68 पृष्ठ र 10 वटा अनुष्ठानिक सूची समेटिएको छ। यसमा अमेरिका क्यालिफोर्निया बस्नुहुने अपराजिता आचार्यले भूमिका बाँध्नु भएको छ। उहाँ भन्नुहुन्छ, 5 वर्षको उमेरमा शाश्वत गम्भीर रोड दुर्घटनामा परेका थिए। त्यो बेलादेखि अस्पतालमा बारम्बार बितेको समयको समष्टिले उसको शान्त स्वभावमा एउटा बेग्लै पाटो थपेको जस्तो लाग्थ्यो। उसको लेखाइमा मलाई त्यो पाटोको प्रभाव महसुस भयो। साथमा आमा बुवाको मायाले बढाएको उसको आत्मविश्वास, ऊ पढ्ने स्कुलको सहिष्णुता माहौल, काङ्ग्रेस परिवारमा हुर्किँदाको अपरिपक्व तर प्रिय बाल पार्टी प्रतिबद्धता लगायतका कुराहरू यस किताबका अक्षरहरूमा बाँधिएका छन्। 2071 असोज 15 मा रेडियो नेपालका लागि वरिष्ठ कार्यक्रम सञ्चालक पूर्णचन्द्र घिमिरेज्यूले अन्तर्वार्ता लेख्नु भएको थियो। यो किताब पढेर साँच्ची नै शाश्वत घिमिरेजीमा चित्रकलामा, खेलकुदमा, सङ्गीतमा रुचि भएको देखिन्छ। त्यसै गरी अब म शाश्वत घिमिरेजीलाई प्रश्न सोध्न चाहन्छु। शाश्वत घिमिरेजी, तपाईँको समय कसरी बितिरहेको छ? हजुर, अहिले लकडाउनको समयमा छौँ। सदुपयोग गरिराख्नु भएको छ यो समयलाई? हजुर, लकडाउनको समयमा छौँ। हामी घरभित्रै बन्दित छौँ अहिले। मैले मेरो दिनचर्या चलाउनको लागि, साधारण आलस्यता पैदा नगर्नको लागि मैले रुटिन बनाएको छु र मेरो रुटिनमा सबै किसिमका व्यवहारहरू पर्दछन्। खेलकुद, मनोरञ्जन, साहित्य, सङ्गीत, पढाइ सबै छन् र मैले त्यही रुटिन अनुसार नै मेरो दिनचर्या चलाइरहेको छु। प्रभातजी, यहाँको समय कसरी बितिरहेको छ? हजुर, मैले यस लकडाउनको समयमा सबेरै उठे, आफ्ना नुहाइ धुवाइका साथ नित्यकर्म लगायत योगा अनि पढाइलाई निरन्तरता दिई परिवारसँग रमाइलो गरी आफ्नो साँझ बिहान यसरी नै यी दिनहरू बितिरहेका छन्। अनुश्रेयाजी, तपाईँले लकडाउनको समयलाई कसरी सदुपयोग गरिराख्नु भएको छ? मैले पनि लकडाउनको समयमा चाहिँ सबेरै उठेर सर्वप्रथम त म न्युजहरू देख्ने गर्छु, किनभने यो लकडाउनको यो कोभिड-19 को समयमा चाहिँ जुन अहिलेको जुन त्रासको माहौल रहेको छ, त्यसैले चाहिँ केसेसहरू के कस्तो भएको छ, सरकारद्वारा के कस्ता निर्णयहरू आएको छ, त्यसका लागि चाहिँ म सर्वप्रथम त न्युजहरू हेर्ने गर्छु। त्यस पछाडि मेडिटेसन, योगाहरू गर्छु। त्यसपछि चाहिँ मेरो अनलाइन क्लासेसहरू चलिरहेको छ, अनलाइन क्लासेसमा इनरोल गर्छु र त्यस पश्चात चाहिँ परिवारसँग इन्जोय गर्ने, यो चाहिँ फ्यामिली टाइमको रूपमा लिएको छु। फ्यामिलीसँग इन्जोय गर्ने, गेमहरू खेल्ने, त्यसरी नै अलिकति आफूलाई चाहिँ फ्रेस राख्नको लागि जसरी जतिसक्दो प्रयास गरिरहेको छु। ठिक छ, हजुरले रमाइलोसँग बिताइराख्नु भएको रहेछ, आफ्नो समयको राम्रो सदुपयोग गरिराख्नु भएको रहेछ। प्रभातजीलाई अब म यो सुन्दर नेपाल कृतिको बारेमा प्रकाश पारिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। सर्वप्रथम त म यस कार्यक्रम साहित्यिक बसमा मलाई वक्ताको रूपमा बोलाउनु भएकोमा यस कार्यक्रमका सञ्चालिकालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले लेखक शाश्वत घिमिरेद्वारा रचित सुन्दर नेपाल कविता पढ्न पाएकोमा म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यस पुस्तक लेखन करिब 13-14 वर्षको उमेरमा लेख्नु भएको रहेछ। त्यो उमेरमा पनि
यस्तो साहित्यिक कृति रच्नु उहाँका साहित्यिक क्षेत्रको अभिरुचि नै भएको मलाई लाग्छ। उहाँले यस सुन्दर नेपाल कविता सङ्ग्रहमा विभिन्न थरीका करिब 13वटा जति कविता प्रकाशन गर्नुभएको रहेछ। त्यहाँमध्ये सबै अति नै प्रिय छन्, अति नै राम्रा छन्। तर ती मध्ये पनि मलाई असल मान्छे बन्न, सुन्दर नेपाल र बाबा मेरो साथी भन्ने कविताहरूले मेरो मन छोएको छ। यस सुन्दर नेपाल कविताभित्रको एउटा पंक्ति, ब्राह्मण दलित र क्षेत्री सबै हुन् एक, मगर गुरुङ तामाङ र राई लिम्बू पनि हुन् एक भनेर उहाँले जसरी सबै जात जाति समान हुन् र हामीले कसैमाथि पनि भेदभाव गर्न हुँदैन भन्ने सन्देश दिन खोज्नु भएको रहेछ। यो कुरा मलाई अति नै राम्रो लाग्यो। हजुर धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ किताबको बारेमा? अनुश्रेयाजी, अब तपाईलाई यो सुन्दर नेपाल लेखक कृतिको बारेमा आफ्ना धारणा राख्नु हुन आग्रह गर्दछु। धेरै धेरै धन्यवाद पूर्णिमाजीलाई। सुन्दर नेपाल भनेको एउटा यस्तो पुस्तक हो जसमा चाहिँ बाल मनोविज्ञान, देश प्रेम, समान अनि जीवनप्रतिको दृष्टिकोण जस्ता नवीनताहरू चाहिँ हामीले अनुभूति गर्न सक्छौँ। र सायद म आफू पनि शब्दसँग खेल्न रुचाउने भएर होला, आफू पनि साहित्यमा चाहिँ रुचि राख्ने भएर होला, मलाई चाहिँ कृतिहरू पढ्न निकै नै रमाइलो लाग्छ। र म आफू पनि बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्ने भएको कारणले पनि होला, बालबालिकाको प्रतिभाहरूप्रति, बालबालिकाको प्रतिभा, क्रिएटिभिटीहरूले चाहिँ मनमा छुट्टै किसिमको आनन्द प्रदान गर्ने गर्छ। र हामीले भन्दा पनि हाम्रो टिमले भनौँ, टिमले चाहिँ शाश्वत घिमिरेज्यूको नामलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा लिएर कतिपय कार्यक्रमहरूमा चाहिँ बालबालिकालाई प्रोत्साहन पनि गर्ने गरेका छौँ। र यस्तो अदम्य भूमिका यो जुन किताबहरू लेख्नु भएको छ उहाँलाई चाहिँ धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। एउटा इक्जाम्पलको रूपमा सेट हुनुभएको छ। र सुन्दर नेपाल पुस्तकको कुरा गर्नु पर्दाखेरि असल मान्छे बन्न भन्ने जुन कविता छ त्यस कवितामा चाहिँ जीवन सार्थक बनाउनु पर्लाको लागि के गर्नुपर्छ भन्नेदेखि लिएर अन्तिम कविता बाबा मेरो साथी नामक कवितामा केवल आफ्नो बाबाको बारेमा मात्र डिस्क्राइब नगरिकन पेरेन्टिङ कस्तो हुनुपर्छ भन्ने किसिमको कुराहरूलाई पनि नचाहिँदो किसिममा चाहिँ उहाँले दर्शाउन खोजेको जस्तो मलाई अनुभूति भएको छ। र त्यसै गरी खेर पाल्नु हुँदैन भन्ने कवितामा शाश्वतजीले चाहिँ फ्युचरलाई नै भिजुअलाइज गरेर लेख्नु भएको हो कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ। किनभने अहिलेको यो जुन विषम परिस्थिति रहेको छ यो महामारीले, अहिले चाहिँ यो परिस्थितिमा चाहिँ महामारीले भन्दा पनि भोकमरीले चाहिँ मृत्यु हुन्छ कि भन्ने त्रास बढ्दो रहेको छ। र उहाँले लेख्नु भएको चाहिँ यो जुन कविता छ खेर फाल्नु हुँदैन भन्ने, यो कविताले चाहिँ कता कता मनमा चाहिँ चुबेको छ। निकै नै सुन्दर कृति रहेको छ यो। त्यस्तै गरी सुन्दर नेपाल यो जुन पुस्तक छ त्यसमा उल्लेखित सुन्दर नेपाल कविताले चाहिँ नेपालको सुन्दरताको व्याख्या गरेको छ। र यो अहिलेको समसामयिक परिस्थिति जस्तै रुकुमको कहानी, लिपुलेख, कालापानी, लिम्पियाधुराको व्यथाहरूसँग मेल खाने भावनालाई चाहिँ उहाँले उल्लेख गर्दै जातीय सहिष्णुता, प्रेम, शान्ति, सत्यले चाहिँ हाम्रो देश कसरी सुन्दर बन्न सक्छ भन्ने कुरालाई चाहिँ निकै नै सरल तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी विभिन्न उहाँको लेखहरू रहेको छ जस्तै जीवनचक्र, लक्ष्य, वीर गणेशमान जस्ता कवितामा चाहिँ बाल मनोविज्ञानमा आत्माको विश्लेषण, त्यस्तै गरी चाहिँ असमानता बिचमा पनि समानताको दृष्टिकोणले हेर्ने नजर, यस्ता धारणाहरू प्रस्तुत भएको छ। निकै नै सुन्दर कृति रहेको छ। त्यस्तै गरी आफ्नो देशमा चाहिँ अनगिन्ती अवसरहरू छन्, विदेश पलायन हुनुभन्दा पनि हाम्रै देशमा नै श्रम पसिनाहरू खर्च गरेर देश बन्न सक्छ भन्ने भावनामा उल्लेखित देशलाई माया गर भन्ने कविता पढे पछाडि चाहिँ मलाई शाश्वतजीलाई चाहिँ परिकल्पनाकार नै भन्न मन लाग्यो। किनभने अहिलेको परिस्थितिमा चाहिँ आफ्नो जन्मभूमि टेक्न पाऊँ भनेर विदेशीका नागरिकहरूको वेदना सुन्ने बेलामा यो जुन शाश्वतजीको कविता रहेको छ यसमा चाहिँ अझै मार्मिकता बढेको छ कि भन्ने चाहिँ मलाई महसुस पनि भएको छ। त्यसैले उहाँ परिकल्पनाकार पनि भन्न चाहन्छु। र त्यस्तै गरी सत्य साई बाबा कवितामा चाहिँ कविले साई बाबा प्रति र आफ्नो विद्यालय प्रतिको जुन विश्लेषण गर्नुभएको छ त्यस्तै मलाई मनपर्छ। र बिहानी कविता बालमनस्थिति र रुचिको बारेमा चाहिँ उहाँले दिनुभएको छ। त्यसै गरी उहाँको रुचिको बारेमा चाहिँ हामीलाई त्यस कविताबाट पनि ज्ञान हुन्छ। र अघि नै पनि मैले भने उहाँको अन्तिम कविता बाबा मेरो साथीमा चाहिँ पेरेन्टिङको कुराहरू चाहिँ उल्लेख गरिएको छ। त्यस्तै उहाँको जुन कृति रहेको छ
त्यसमा चाहिँ रेडियो नेपालसँगको अन्तर्वार्ता पनि रहेको छ। त्यो पढ्ने बेलामा एउटा 12 वर्षको बालबालिकाको मनमा चाहिँ कस्ता किसिमका कुराहरू हुन्छन्, त्यो कन्फिडेन्स 12 वर्षको बच्चामा हुनुपर्ने त्यो कन्फिडेन्स क्यापेसिटी जुन उहाँमा देखेँ, त्यसलाई चाहिँ मैले एकदम भित्रै मनबाट नै सल्युट गर्न चाहन्छु। निकै नै सुन्दर कृति रहेको छ उहाँको। यस्ता कृतिहरू चाहिँ अझै पढिरहन पाऊँ भन्ने आशा पनि राख्दछु। हजुर, हस्, धन्यवाद। प्रभातजी, हजुरले अब यो बुक पढ्दै गर्दा हजुरका मनमा धेरै जिज्ञासाहरू पनि आयो होलान्। अब त्यो जिज्ञासालाई चाहिँ अब लेखकज्यूसँग राखेर हजुरले मेटाउन सक्नुहुनेछ। मैले यस पुस्तक पढ्दा मलाई सबै कुरा अति नै राम्रो लाग्यो। त्यसपछि मलाई एउटा जिज्ञासा उठ्यो, यो पुस्तक लेख्न तपाईले प्रेरणा कहाँबाट पाउनुभयो? हजुर, म प्राय स्कुलमा होस्टेलमै बसेँ। म 6 कक्षा हुँदाखेरि आधा वर्ष जस्तो घरबाट आउने जाने क्रम थियो। त्यही क्रममा बाबाले मलाई एउटा कविता लेख भन्नुभयो र त्यही कविता मैले एउटा सानो मेरो प्रथम कविता असल मान्छे बन्न कविता मैले लेखेँ। बाबाले त्यसलाई मूलधार पत्रिकामा छापिदिनु भयो र त्यहाँबाट मेरो साहित्यिक कदमहरू अगाडि बढ्न थाले। बाबा नै मेरो प्रेरणाको स्रोत हो भन्ने मेरो मान्यता रहेको छ। त्यसै गरी अनुश्रियाजीलाई म आफ्ना जिज्ञासाहरू राख्न अनुरोध गर्दछु। धन्यवाद। जुन चाहिँ प्रेरणाको स्रोत चाहिँ यहाँले बाबालाई भन्नुभयो, मान्छेलाई चाहिँ प्रेरणा मात्रै प्राप्त भएर पनि हुँदैन, एउटा इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति चाहिँ तपाईँमा कसरी आयो, कहाँबाट त्यो इच्छा शक्ति प्रेरणा मात्रै पाएर पनि कति मान्छेहरूले चाहिँ आफूले सक्सेस नगरेको हामी धेरै कथाहरू सुनेका छौँ। त्यसैले त्यो इच्छा शक्ति चाहिँ कहाँबाट आयो? मेरो प्रथम कविता मूलधार साप्ताहिक पत्रिकामा छापिसकेपछि मलाई अर्को कविता लेख्न फेरि बाबाले नै प्रेरणा गर्नुभयो र मैले अर्को कविता पनि लेखेँ। त्यस्तै कविता लेख्ने क्रम भएपछि अलिकति लेख्दाखेरि राम्रो हुन्छ जस्तो मलाई अनुभूति भयो र मैले त्यहाँबाट मेरा पाइलाहरू चाल्न थालेँ। त्यसै अनुरूप मेरो अहिलेसम्म 2 पुस्तक छापिएका छन्। हजुर, हस्, धन्यवाद। अब यहाँ मैले एउटा प्रश्न राख्न चाहेँ। यहाँ हामीलाई सुभाङ्ग अधिकारी गोलफुटारबाट क्वेसन गर्नुभएको छ। My question to Mr. Saswat Gimire is that how did you enter the field of poetry and how did you feel after your first book Sundar Nepal came out? मैले अघि नै भने म बाबाको प्रोत्साहनको कारण म पोइट्रीमा लागेँ र एउटा बुक निक्लेपछि मेरो बुक निक्लेकोमा मलाई एउटा आफूमा हौसला र प्रेरणा त थियो नै। त्यसका साथसाथै बाबाको अनुहारमा खुसी देखाइदिए, त्यही नै मेरो लागि ठुलो सक्सेस थियो। हजुरले एकदम गम्भीर कुरा गर्नुभयो। यो मर्मलाई सबै अभिभावकका बालबच्चाहरूले बुझेर गऱ्यो भने पक्कै पनि सबैजना सफल हुन्छ जस्तो लाग्छ मलाई। यो बुझ्न पनि जरुरी छ। आफ्नो अभिभावकहरू के गर्दा खुसी हुनुहुन्छ त्यो कुरालाई आत्मसात गरेर अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ। त्यसै गरी प्रभात आचार्य, हजुरले अरू केही क्वेसनहरू राखिदिनुहोस् न। हजुर अहिले अध्ययन पनि गरिराख्नु भएको छ कक्षा 12 मा। यस अर्थ तपाईले आफ्नो पढाइ र आफ्नो साहित्यिक क्षेत्रलाई सँगसँगै अगाडि बढाउन कसरी समयको तालमेल मिलाइराख्नु भएको छ? हजुर, म एउटा रुटिनमा बस्न खोज्छु। मेरो एउटा रुटिन छ दिनको। मेरो दिनमा एउटा साहित्यिक क्रियाकलाप प्रति लाग्ने रुटिन मध्ये एउटा विधा त्यो पनि छ। तर साहित्य कविता म बस्छु अब लेख्छु भनेर आउने खालको कुरा मलाई लाग्दैन। यो हाम्रो मुड हाम्रो मस्तिष्कमा जुन समयमा नि आउन सक्ने भएकाले म कलम र एउटा सानो नोटबुक छ मसँग, म त्यो सदा लिएर बसिरहेको हुन्छु र मलाई यसो कविता फुर्ने बित्तिकै म त्यसमा टिप्छु। त्यसरी नै मैले मेरो पढाइ र पोइट्री साहित्यप्रतिको तालमेल मिलाएको छ। यसै प्रसङ्गमा म एउटा क्वेसन सोध्न चाहन्छु लेखकजीलाई। तपाईले यो कविता लेख्ने चाहिँ कति कक्षादेखि प्रारम्भ गर्नुभयो? कति कक्षामा म 6 कक्षा हुँदाखेरि मैले प्रथम कविता लेखेँ बाबाको प्रोत्साहनमा र त्यसलाई छाप्ने मूलधार साप्ताहिक पत्रिकाले त्यसलाई छापेको थियो। हजुर, धन्यवाद। त्यसै अनुश्रियाजी, तपाईले पनि लेखकजीलाई केही प्रश्नहरू राखिदिनु न आग्रह गर्दछु। शाश्वतजी, भनिन्छ नि कि फेलियर इज द स्टेपिङ स्टोन टु सक्सेस भनेर भन्ने गरिन्छ। त्यसै गरी तपाईँले त्यत्रो बुक
पब्लिस गर्नुभयो, यति धेरै कृतिहरू लेख्नुभयो, त्यसमा मिस्टेक्सहरू पनि भयो होला, समस्याहरू पनि आयो होला, सङ्घर्षहरू पनि भयो होला, त्यसको जर्नीलाई चाहिँ थोरै समराइज गरिदिनुहोस् न। हजुर, मैले मैले मेरो जर्नीलाई म सामान्य नै देख्छु। मैले 6 कक्षा हुँदाखेरि मेरो कविताको एउटा प्रारम्भ भयो, कविताको प्रथम पाइला त्यहाँबाट प्रारम्भ भयो र त्यसपछि लगतै कविताहरू अलिअलि म घरमा बस्दाखेरि लेख्थेँ र म आधा वर्षको जति समय मात्र घरबाट आउन जाने गरेँ। त्यसपछि म होस्टेलमै बस्न थालेँ फेरि कयौँ वर्षहरू। त्यस क्रममा होस्टेलबाट हाम्रो बिदाको कस्तो हुन्थ्यो भन्दाखेरि हामी महिनाभरि स्कुलमै भइन्थ्यो र महिनाको लास्ट स्याटरडे सन्डे कि त स्याटरडे मात्रै हामी घर आउने क्रम हुन्थ्यो र घर आउने क्रममा अब घर आएपछि म बाबासँगै हुन्थेँ सदा र बाबाले नै मलाई प्रोत्साहन गर्नुहुन्थ्यो, यसो लेख उसो गर भनेर प्रोत्साहन गर्नुभयो र त्यही प्रोत्साहनको स्वरूप प्रथम कविताको कृति निक्ल्यो सुन्दर नेपाल। त्यसपछि अब बाबाले के गर्छौ त भनेर मलाई प्रश्न गर्नुभयो। अब मैले त्यही प्रश्न स्वरूप आफूमा लागेको जिज्ञासाहरूलाई एउटा उपन्यासको रूपमा राख्छु भनेर मैले एउटा उपन्यास राखेँ र बाबा र मैले उपन्यास लेख्न थालेँ। उपन्यास लेख्ने क्रममा बाबा म स्कुलमै हुँदाखेरि लेखेको हो मैले उपन्यास लेख्न त, तर त्यस रूपमा बाबा घरमा हुँदै पनि मलाई स्कुलमा प्रेरणा दिइरहनुहुन्थ्यो र मैले स्कुलमा बाबा हाम्रो नरहरि ठुलबाबा मस्तिष्कघातमा पर्नुभएको यहाँ सबैलाई अवगत नै छ। बाबा त्यस रूपमा इन्डिया केरला जानुभयो। त्यो बाबाको अभावमा मैले लेख्न सकिनँ। हुन त बाबाको पूर्णताले मात्र मैले लेख्न सकेको हो भन्ने मलाई लाग्दैन। म एउटा स्कुलको ब्याकग्राउन्ड प्रिफेसमा जुन बसेर लेखेँ त्यो पनि मलाई उत्तिकै महत्त्वपूर्ण लाग्छ र दुवैको तालमेल नमिल्दाखेरि मैले केही समय लेख्न छोडेको थिएँ। बाबा इन्डियाबाट आएपछि मलाई प्रश्न गर्नुहुन्थ्यो, तिमीले अझै लेखेर भ्याएको छैन भनेर। म भन्थेँ अब तपाईँ सँगै हुँदाखेरि पो लेख्ने एउटा प्रेरणा जागर आउँछ त लेखिन्छ, तपाईँ नहुँदा लेखिएन भनेर म भन्थेँ र त्यस अनुरूप नै बाबा आएपछि मैले फेरि लेखाइ प्रारम्भ गरेर अस्ति श्रावण 22 गते त्यो प्रकाशित भयो। हजुरले एकदम अत्यन्त राम्रो शैलीमा व्यक्त गर्नुभयो। त्यसै गरी म एउटा प्रश्न जोड्न चाहन्छु यहाँ। जस्तै हजुरले अब त्यो कविता लेख्ने क्रममा हजुरले जसरी टपिकहरू चुज गर्नुभएको छ नि, यो टपिकमा म यो कविता लेख्छु भनेर, त्यो टपिकहरू चाहिँ कसरी हजुरको उसमा आयो भन्नाले कुनै प्रसङ्गसँग मिल्दोजुल्दो भएर टपिकहरू छनौट गर्नुभयो कि कसैले अब यस्तोमा लेख भनेर बाबाले नै भनेर लेख्नुभयो कि अथवा हुन्छ नि केसँग मिल्दोजुल्दो? होइन, कविताको टपिकहरू चुज गर्ने प्रसङ्ग मध्ये म यसै नै बसिरहन्थेँ र मेरो शैली अलि छुट्टै जस्तो नि मलाई किन लाग्यो भन्दाखेरि म कविता लेख्थेँ। सुरुमा कविता लेख्थेँ अनि त्यसलाई टपिक दिइन्थ्यो। मैले एउटा कविता लेखेको छु जीवन चक्र भन्ने। त्यस कविताको प्रसङ्ग मलाई अझै यहाँ झल्झली याद आइरहेको छ। मेरो जन्मदिनको दिन मैले त लेखेको थिएँ। मैले जन्मदिनको दिन कविता लेखेको थिएँ, शीर्षक थिएन। शीर्षक जन्मदिन पछि नै बाबाहरूसँग यसो बसियो यसको शीर्षक के राख्ने भनेर मैले बाबालाई जिज्ञासा राखेँ। मेरो जन्मदिन मनाउन आउनुहुने सम्पूर्ण मान्यजनहरूलाई बाबाले यो क्वेसन राख्नुभयो र सबैको आग्रह अनुसार यसले जीवन चक्रको सबै धारणाहरू यसमा छ र यसलाई जीवन चक्र राख्दा ठिक हुन्छ भन्ने आयो र मैले त्यस कविताको शीर्षक त्यसरी राखेँ। त्यस अनुरूप अरूहरू कविताको शीर्षक पनि राख्ने क्रम प्रायः त्यसरी नै भएको छ। हजुर, हस्, धन्यवाद। प्रभातजी? हजुर, जसरी तपाईँले अघि भन्नुभयो नि तपाईँलाई साहित्य क्षेत्रमा बढी रुचि छ। अब हजुरले कविता सङ्ग्रहको पुस्तक निकाल्नुभयो, त्यसपछि उपन्यास पनि लेख्नुभयो। त्यसरी नै तपाईँको जीवनको लक्ष्यमा तपाईँलाई के भन्ने इच्छा छ? तपाईँ साहित्य क्षेत्रमा जानुहुन्छ कि समाज सेवा गर्नुहुन्छ कि राजनीतितिर लाग्नुहुन्छ? होइन, अब मेरो दुईटा पुस्तक सुन्दर नेपाल र होस्टेल उपन्यास निक्लिसकेका छन्। त्यही भएर मेरो लक्ष्य साहित्यतर्फ नै हो भन्ने म ठान्दछु। भन्नाले अब हजुरले साहित्यलाई निरन्तरता दिइराख्नुहुन्छ पढाइ सँगसँगै? हजुर। हजुर, अनुश्रियाजी?
भनिन्छ नि कुनै पनि कुरा गर्दा इच्छाले गर्नुपर्छ अपेक्षाले होइन भन्ने भनिन्छ र त्यो कुरालाई चाहिँ तपाईँले चरितार्थ पनि गर्नुभएको छ सासूजीले। र उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ धेरै बालबालिकाहरूको लागि। मेरो प्रश्न भने के रहेको छ भन्दा कयौँ बालबालिकाहरू चाहिँ आफूभित्र रहेको प्रतिभालाई चिन्न नसकेर हरेस खाएर बसिरहेका हुन्छन्। ती बालबालिकालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हजुर, प्रश्नको लागि धन्यवाद। र साहित्यमा रुचि यस्तो कुनै पनि सृजनात्मक क्रियाकलापमा रुचि हुनुभएका सबै महानुभावहरूलाई विशिष्ट महानुभावहरूलाई म आफ्नो रुचिमा कायम रहनु भन्छु। लेखिराख्नु गरिराख्नु, त्यो छाप्ने प्रकाशन गर्ने नगर्ने कुराले खासै म्याटर गर्दैन अहिलेलाई। लेखिरकम कुनै समय आएपछि छापौँला, नभए सानो पत्रिकाहरूमा मेल गर्नाले तिनीहरू पत्रिकाहरूमा छापिने पनि गरेको छ अहिलेको समयमा। सोही कारणले लेखिराख्नको लागि अनुरोध गर्दछु। हजुर, हस्, धन्यवाद। प्रभातजी, यहाँहरूको प्रश्नहरू राखिदिनुहोस्। म एउटा प्रश्न हुन्छ। जसरी अहिले मान्छे नेपालीहरू विदेशिने क्रम बढ्दो छ, त्यसरी तपाईँले आफ्नो कविता नेपाललाई माया गर भन्नेमा आफ्नो देशमा बसेर आफ्नो देश विकास गर्नुपर्छ भन्नुभएको छ। तर जसरी मानिसहरू विदेश जानेको मोहमा फँसेका छन्, ती मानिसहरूलाई तपाईँले कसरी देशमा राख्न सकिन्छ भन्ने कुराको कल्पना गरेर कविता सृजना गर्नुभएको थियो। मैले विदेशिना मोह भएका नेपालीहरूको मर्म बुझेर देशमै केही विकास गरेर उहाँहरूको मर्म बुझेर र देशमा उहाँहरूलाई पर्याप्त हुने सुविधा बनाएर नै उहाँहरूलाई नेपालमा स्वदेश राख्न सकिन्छ भन्ने मनोभावनाले मैले त्यो कविता लेखेको थिएँ। हजुर, हस्, धन्यवाद। अनुश्रियाजी, अब तपाईँको पालो। शास्त्रजी, तपाईँले चाहिँ लकडाउनलाई कसरी युटिलाइज गर्नुभएको छ र अब हामीले चाहिँ यो लकडाउन पछाडि हजुरको साहित्यिक कृतिहरू जुन चाहिँ पुस्तकहरू हामीले पढ्न पाउने नयाँ पुस्तक हामीले पढ्ने मौका चाहिँ कहिले पाउनेछौँ र कस्तो किसिमको पुस्तक आउँदैछ त्यसको बारेमा थोरै भनिदिनुहोस् न। हजुर, हस्, म अहिले लकडाउनको समय छ। मैले लकडाउनमा एउटा आर्टिकल नि अस्ति लेखेर छापेँ। म सृजनात्मक क्रियाकलापमा अघि सर्दैछु लकडाउनको समयमा। र मेरो पुस्तक अब म पुस्तकहरू पनि लेख्दैछु। अब कस्तो खालको पुस्तक आउन सक्छन् आउने समयमा भन्दाखेरि अब कसैको जीवनको आधारलाई उतारेर मैले लेख्न सक्ने पुस्तक पनि हुनसक्छ कि मेरो स्वयं मनोकल्पनागत हिसाबबाट निक्लेको किताब पनि हुनसक्छ। हजुर, हजुर, हस्, धन्यवाद। लीला पौडेल पन्थीले मेसेज गर्नुभएको छ, गुड इनिसिएटिभ, बेस्ट अफ लक टु शाश्वत घिमिरेजी भन्नुहुन्छ। उहाँले पनि कार्यक्रम हेरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई शुभाङ्ग अधिकारीले फेरि पनि प्रश्न गर्नुभएको छ। अघि नै हजुरले भनेकै उत्तरसँग यो मिल्न चाहन्छ। अगेन टु मिस्टर शाश्वत घिमिरे, इन द नियर फ्युचर व्हाट आर योर प्लान्स? आर यु कन्टिन्युइङ दिस पार्टिकुलर फिल्ड or do you have any other plans? हजुर, मसँग मेरा अरूहरू प्लान हबिजहरू पनि छन् मसँग। म सङ्गीतमा रुचि राख्छु, खेलकुदमा रुचि राख्छु, कम्प्युटर इन्टरनेट सम्बन्धी खोजमा रुचि राख्छु। मेरो साहित्यिक रुचि एउटा छ। मेरो मेन एम खालको मेरो लक्ष्य साहित्य छ। तर त्यसका साथसाथै अरूहरू क्रियाकलाप पनि म अगाडि लिएर जान्छु। भन्नाले त्यसलाई पनि निरन्तरता छँदैछ, त्यो बाहेक अरू क्षेत्रहरूलाई पनि सँगसँगै लिएर जानुहुन्छ भन्नुभयो होइन? त्यो एकदम सबैका लागि यो एकदम प्रेरणादायी हुन सक्छ। सबैले यसलाई मनन गरौँ। अब प्रभातजी, हजुरलाई केही क्वेसनहरू राख्नु मन छ? हजुर, अहिलेका नयाँ पुस्ताका युवालाई खास गरी तपाईँले के सल्लाह दिन चाहनुहुन्छ? हजुर, अहिले हामी लकडाउनको समयमा बसेका छौँ। हामी घरबाट बाहिर निक्लिन शारीरिक रूपमा मिल्दैन। त्यही भएर घरमा नि आलस्यता बढाउन भन्दा के सृजनात्मक क्रियाकलाप गर्नको लागि अनुरोध गर्दछु। र हामी विद्यार्थी पनि हो। विद्यार्थी नेपालीमा एउटा ठेगो छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो र 30 दिनमा तर्स्यो। अर्थात् 9 दिनसम्म पढाइ पाठ्य पुस्तक हेरिएन भने नौलो लाग्ने, 20 दिनसम्म हेरिएन भने बिर्साने र 30 दिनसम्म हेऱ्यो भने यस्तो पनि छ भन्ने खालको
प्रश्नमा आफै तर्सिने खालको परिस्थिति बन्न जान्छ। त्यही भएर बिहान बेलुका सानो थोरै समय निकालेर पाठ्य पुस्तकलाई पनि निरन्तरता दिइरहन सबैमा अनुरोध गर्न चाहन्छु। अनुरोध गर्न भन्नुहुन्छ होइन। यसका साथै अब यस्तो पनि हुन्छ पढ्दा अब यो लकडाउनको समय छ होइन, अब कतिसम्म लम्बिने हो भन्ने केही कुराको भन्न सक्ने अवस्था पनि छैन अहिले। अब यो समयमा पाठ्य पुस्तकलाई पनि समय दिनुपर्छ, तर त्यो बाहेक अब हामीले बिहानै उठेर गर्न सक्ने भनेको यो ध्यान योगाहरू छ होइन, त्यो गर्न सक्छौँ। त्यो बाहेक आफ्नो रुचि केसमा छ, अब कसैलाई चित्रकलामा रुचि हुनसक्छ होइन, कसैलाई नोभलहरू पढ्न, अनि अब डान्सिङ, राइटिङ भयो, अब यो साहित्यतिर पनि अब राइटिङ, अब यो पोएमहरू गर्न, जतातिर मलाई लाग्छ होइन, जतातिर उहरूको विद्यार्थीहरूको रुचि छ त्यतातिर गयो भने पक्कै पनि ऊ सफल हुन्छ जस्तो लाग्छ। हजुर हजुर। प्राविधिक समस्या छुटिन्न पर्यो र त्यसको लागि हामी फेरि हामी जोडिसकेका छौँ। अब हाम्रा कुराहरूलाई हामी फेरि निरन्तरता दिन चाहन्छौँ। अघि नै कसले प्रभातजीले बोल्दै हुनुहुन्थ्यो होइन, आफ्ना प्रश्नहरू राखिराख्नु भएको थियो, उहाँलाई हजुरले अब निरन्तरता दिन सक्नुहुन्छ त्यसलाई। हजुरका जिज्ञासा हजुरले यो भन्नाले हामीले के बुझ्छौँ भन्दा हजुरको जिज्ञासाहरू सबै शाश्वतजीले मेटाइसक्नु भएको छ होइन। अब अनुश्रेयाजी तर्फ जान्छौँ हामी। अनुश्रेयाजी, तपाईँलाई लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ लेखनमा सबैभन्दा मनपर्ने विधा कुन हो र किन मनपर्छ? कुन विधा मनपर्छ र किन मनपर्छ? मलाई दुई किसिमका विधाहरू मनपर्ने गर्छन् अहिले। भन्नाले सबै लेख्ने नै विधा हो। मलाई लेख्ने विधा मध्ये कथा र भन्नाले कविता र उपन्यास मलाई रमाइलो लाग्यो। भन्नाले मैले त्यसमा किताब पनि लेखेँ। कवितामा हामीले आफ्नो भावहरू मिलाएर एउटा छन्द कविता मिलाएर लेख्न सकिन्छ, त्यसलाई कविताको रूपमा ढाल्न सकिन्छ, जुन पढ्दाखेरि एउटा आनन्द हुन्छ। र एउटा उपन्यासमा हामीले हाम्रो फिलिङहरूलाई प्रस्तुत गर्न सकिन्छ र त्यसले हामीलाई पढ्दाखेरि फिलिङहरूको अनुभूति गराउँछ। त्यो पढ्दा नि बडो आनन्द लाग्छ र मलाई पढ्न पनि उपन्यास र कविता पढ्न मन लाग्ने भएकाले तिनीहरूमा नि एकदम रुचि छ। अब अगाडि हजुरले अब यो उसलाई समात्दै लिएर जानुहुन्छ भन्नाले यसलाई धेरै फोकस गर्नुहुन्छ। हजुर हजुर। त्यसै गरी हामीलाई प्रसिद्धि आचार्यले क्वेसन गर्नुभएको छ शाश्वत घिमिरेजीलाई, विच इज योर फेभरेट बुक भन्नुहुन्छ। हजुर, मैले हेरी पोटर पढेको छु। मलाई हेरी पोटर सबभन्दा राम्रो लाग्छ। हेरी पोटरमा के हुन्छ भन्दाखेरि भोल्डेमोर्ट हुन्छ नि एउटा भिलेन, उसको रूपहरू हुन्छन्, 9 थरी रूप। त्यही विषयमा छ, उस हिरोले कर्स पाएको हुन्छ, यही विषयमा छ, यसलाई डिफिट गर्छ। हजुर, मलाई यो बुक चाहिँ एकदम मन परेको छ। हजुरले यो जुन कविता लेख्नुभयो होइन, त्यो कविता हजुर कुन स्कुलमा पढ्नुहुन्थ्यो त्यतिखेर, कति कक्षामा पढ्नुहुन्थ्यो? त्यो त्यहाँको परिवेशको बारेमा पनि केही बताइदिनुहोस् न, जसले गर्दा हजुर अवश्य पनि लेख्नको लागि वातावरणले पनि प्रभाव पार्छ होइन। अब पक्कै पनि त्यहाँको वातावरण एकदम सहज र त्यस्तो लेख्ने शैलीको थियो होला, त्यही भएर हजुरमा यस्तो प्रतिभा, हजुरमा भएको यस्तो प्रतिभा बाहिर आयो। त्यसका बारेमा पनि हामी जान्न चाहन्छौँ। हजुर, अवश्य पनि कुनै सृजनात्मक क्रिया गर्नका लागि वातावरणको ठुलो योगदान हुन्छ। म 6 कक्षा हुँदाखेरि मेरो कृतिहरू निकालेँ। म
6 कक्षा हुँदादेखि मेरो कृतिहरू सुरु भयो र म 9 कक्षा हुँदाखेरि मेरो प्रथम पुस्तक सुन्दर नेपाल निस्कियो। म सत्यसाई शिक्षा सदन जुन तोखामा छ, म त्यस विद्यालयमा पढ्दथेँ। विद्यालयको वातावरण मलाई अन्य विद्यालयहरूसँग मूल्याङ्कन गर्दा पनि मलाई विशेष लाग्यो। अन्त विद्यालयमा मैले एनालाइज गर्दाखेरि अलि पढाइतिर मात्र जोड दिएको जस्तो म देख्दछु। तर म पढेको विद्यालयमा हाम्रो पढाइको टाइम थियो, पढाइ त्यति समयसम्म पढ्ने, तर त्यसपछि हाम्रो खेल्ने टाइम थियो। खेल्ने टाइममा हामी खेल्नै पर्थ्यो, खेल्ने टाइममा हामी पढ्न पाइन्नथ्यो, हाम्रो रुल छुट्टै थियो। त्यही भएर हामी सबै खालका क्रियाकलाप हामी विद्यालयमा गर्ने भएकाले हाम्रो विद्यालय मलाई विशेष लागेको छ। हजुर, पक्कै पनि हो। हजुरमा यस्तो लेखन शैलीको विकास भयो त्यहाँबाट नै। त्यसै गरी प्रसिद्धि आचार्यले भन्नुहुन्छ, आफूले लेखिएकोमा सबैभन्दा मन पर्ने पोएम रिसाइट गरिदिनु न भन्नुहुन्छ। अब हजुरलाई मन परेको पोएमलाई एकपटक हामीलाई पढेर सुनाइदिनुहोस् न। हजुर, पक्कै पनि। मलाई मेरो लक्ष्य कविता एकदम मन परेको छ। म सुरु गर्न चाहन्छु। शीर्षक छ लक्ष्य। मान्छे धेरै भए पनि भगवान एउटै हो, शरीर धेरै भए पनि आत्मा एउटै हो, आमा धेरै भए पनि जन्माउने एउटै हो, बाबा धेरै भए पनि पालन गर्ने एउटै हो, मन्दिर धेरै भए पनि देउता एउटै हो, नदी धेरै भए पनि पानी एउटै हो, तारा धेरै भए पनि आकाश एउटै हो, जात धेरै भए पनि मानिस एउटै हो, विद्यालय धेरै भए पनि शिक्षा एउटै हो, विषय धेरै भए पनि ज्ञान एउटै हो, धनी गरिब भए पनि सोचाइ एउटै हो, अग्लो होचो भए पनि लक्ष्य एउटै हो। धन्यवाद। हजुर, अब हामीलाई यसको बारेमा अब अलिकति प्रकाश पारिदिनुहोस् न। हजुरले यो कविता मार्फत हामीलाई के सन्देश खोज्नु भएको छ भन्ने कुरा पनि। हजुर, मैले यस कविता पढेर के भन्न चाहन्छु भने हाम्रो जुन दिनचर्या, हाम्रो जुन लाइफ छ, यसमा धेरै किसिमका सबै किसिमका कुराहरू छ। एउटा मात्र कुरा छैन, एउटै कुराको भेराइटी छ। जस्तै जातको रूपमा लियो भने ब्राह्मण, क्षेत्री, दलित सबै किसिमका जातिहरू छन्। तर मूल थेममा जाने हो भने मानिस हो, सबैजना सब मानिस हो भन्ने लाग्छ। जस्तै भगवान भन्ने हुन्छ हाम्रो कृष्ण, राधा, यीशु, जिजस भन्ने हुन्छ। मलाई यहाँ पनि भगवानहरू जुन भए पनि भगवानको आस्था एउटै हो र भगवानहरूलाई मान्ने तरिका एउटै हो भन्ने मलाई लाग्छ। अनि मान्छेहरूको जुन लक्ष्य हुन्छ त्यो लक्ष्य पनि सबै मानिसहरूको लागि आफ्नो गुण राम्रो, आफू असल मान्छे बन्ने नै सबैको लक्ष्य एउटै हुन्छ भन्ने मलाई लाग्दछ। हजुर, धन्यवाद। पक्कै पनि। अनुश्रेयाजी केही प्रश्न राख्न चाहनुहुन्छ? हेलो, एउटा प्रश्न रहेको छ। तपाईँहरू जस्तो जुन साहित्यकारहरू हुनुहुन्छ, हजुर तपाईँहरू जस्तो साहित्यकार जो हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ गभर्मेन्टले के कस्तो फेसिलिटिजहरू दियो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? फेसिलिटिजहरू गभर्मेन्टले यस्तो भएको छैन, साहित्यकारहरूलाई त्यस्तो भइदियो हुन्थ्यो भन्ने केही छ तपाईँलाई? हजुर, म अहिले विद्यार्थी नै छु, म पढ्ने क्रममै छु। मलाई गभर्मेन्टहरूले यस्तो गरिदियो उस्तो गरिदियो हुन्थ्यो भन्ने पनि गभर्मेन्टले हामीलाई सबै पुऱ्याइदिएको जस्तो लाग्छ। एउटा लेखकले के गर्न सक्छ भन्दाखेरि उसले स्वतन्त्र रूपमा लेख्न सक्छ। त्यो स्वतन्त्र रूपमा लेख्न सक्ने हाम्रो देशमा भएको छ। हाम्रो देशमा डेमोक्रेसी आएको छ, त्यही भएर हामी स्वतन्त्र रूपमा लेख्न सक्छौँ। त्यही भएर सरकारले हामीलाई सबै कुरा पुऱ्याइदिएको जस्तो मलाई लाग्दछ। हजुर, हस्, धन्यवाद। अब म यसै प्रसङ्गलाई जोड्न चाहन्छु। जस्तै अब यो जुन सृजनात्मक काम गर्ने भन्ने कुराहरू आयो होइन, अब यसमा अभिभावकहरूको जिम्मेवारी चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई? विद्यार्थीमा त अब फर्स्टमा सर्वप्रथम त आफूमा इच्छा शक्ति जाग्नु पर्यो होइन, म यस्तो गर्छु भनेर त्यसमा लागि पर्यो भने पनि अवश्य त्यो सफल हुन्छ होइन। तर त्यो बाहेक अभिभावकको भूमिका पनि के हुन्छ जस्तो लाग्छ? हजुर, अभिभावकहरूको भूमिका सृजनात्मक व्यक्तिको लागि एकदम सराहनीय हुन्छ। अभिभावकहरूले नै विद्यार्थीहरूमा इच्छा शक्ति बढाइदिनुहुन्छ। जस्तै म स्वयं मेरै उदाहरण दिन सक्छु। मेरो अभिभावक बाबा मम्मीले
मेरो रुचिलाई प्रोत्साहन गरेर मलाई ममाथि यस विधाको दियो बालिदिनु भयो। यही कारण अभिभावकले आफ्नो घरको परिवेशमा पनि बनाउनुपर्छ। भनिन्छ बच्चाहरूले अभिभावकको व्यवहार सिक्छन्, अभिभावकले दिएको शिक्षा छैन भनिन्छ। त्यही भएर अभिभावकले आफ्नो व्यवहार पनि सरल राखेर सुधारेर राम्रो बनाएर बालबच्चाहरूलाई सृजनात्मक क्रियातर्फ अगाडि अग्रसरता गराउन सक्यो भने पक्कै नै यो सफल हुन्छ भन्ने मलाई लाग्दछ। हजुर, हस्, धन्यवाद। म सेम प्रश्न उसलाई अनुश्रेयाजीलाई पनि राख्न चाहन्छु। हजुरको विचारमा हजुरलाई के लाग्छ, कस्तो वातावरण सिर्जना गर्नुपर्ने जस्तो लाग्छ? सर्वप्रथम त अभिभावकहरूले चाहिँ आफू फ्रेन्डली भइदिनुपर्छ, किनभने बालबालिकाको विचार, बालबालिकाको चाहिँ सोच कस्तो छ, उनीहरूले के गर्न चाहन्छन्, त्यस हिसाबमा चाहिँ अभिभावकहरू पनि लाग्नुपर्छ। फर्स्ट थिङ त अभिभावकहरू फ्रेन्डली हुनुपर्छ। आफ्नो अभिभावकत्वलाई चाहिँ निभाउनु पर्छ भन्दैमा चाहिँ बढी प्रेसराइज गर्ने त्यस्तो गर्नु हुँदैन। र बालबालिकाहरूलाई सुधार्नुपर्छ भन्दैमा बालबालिकाहरूलाई चाहिँ आफ्नो कुरा मात्रै मुखारित गराउने होइन कि उनीहरूको आफ्नो बालबच्चाको कुरा पनि सुनिदिने, र त्यसै गरी उनीहरूले स्कुलमा कलेजहरूमा के कस्ता गतिविधिहरू भइरहेका छन् त्यो आफूले लिने, र आफ्नो अफिसमा भएका सानातिना घटनाहरू जुन हुन्छन् त्यो पनि लिएर आएर बालबालिकालाई सुनाउने, त्यस्तो गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूमा चाहिँ एउटा प्रेसराइज पढाइको लागि हुन्छ, त्यसै गरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको लागि हुन्छ। कोही बालबालिकाले चाहिँ पढाइमा मात्रै फोकस गर भन्ने तर बच्चाहरूलाई चाहिँ एक्सप्लोर हुन नदिने, त्यस्तो पनि गर्नुहुन्छ। त्यसैले चाहिँ बालबालिकाहरूलाई चाहिँ एक्सप्लोर हुन दिने, उनीहरूसँग फ्रेन्डली बिहेभ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, हस्, धन्यवाद। अब प्रभातजी, तपाईँलाई के लाग्छ? आफ्ना विचारहरू राखिदिनुहोस् न। हजुर, मभन्दा अघिका वक्ताहरूले जे भन्नुभयो, जसरी फ्यामिलीहरूले प्रेसराइज गर्नुहुन्न आफ्नो बालबालिकाहरूलाई, त्यसरी उनीहरूको मनोविज्ञानमा असर पर्छ। बालबालिकाको कुरा पनि सुनिदिन पर्यो। अब जस्तै उसले जे गर्न मन लाग्छ उसलाई फ्री छोडिदिनु पर्यो। फ्री भनेर फेरि अब जस्तै बढी त्यो नेगेटिभ कुराहरू जस्तोमा चाहिँ लागि पर्न दिन भएन। आफ्ना छोरीलाई कन्ट्रोल पनि गर्न सक्नु पर्यो, उचित संस्कार पनि दिन सक्नु पर्यो अभिभावकले। छोरछोरीले पनि त्यो संस्कारलाई मनन गरेर आफ्नो ठाउँमा बसेर आफ्नो कार्यहरू गर्नु पर्यो। हजुर, धेरै राम्रो कुराहरू राखिदिनु भयो, धन्यवाद। हामीलाई त्यसै गरी आयुषी आचार्यले प्रश्न गर्नुभएको छ, विच इज योर फेभरेट पोएट क्वेसन फर शाश्वत घिमिरे? हजुर, मैले भर्खरै गाएर पनि सुनाएँ। मलाई मेरो लक्ष्य कविता एकदम पोएट भन्नुभएको छ। ए पोएट मलाई सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा कविता मलाई एकदम मनपर्छ। र सिद्धिचरण श्रेष्ठ एकदम मनपर्ने कवि हुन्। अनि उहाँलाई हजुरले मन पर्ने भने के कुराले मन पर्यो? अरूभन्दा फरक कसरी पाउनुभयो? हजुर, उहाँको लेखन शैलीले मलाई एकदम तानेको छ र उहाँको लेख्ने जुन क्षमता छ मैले उहाँमा एकदम अब्बल देखेको छु र उहाँ मलाई एकदम मनपर्छ। हजुर, हस्, धन्यवाद। त्यसै गरी शुभाङ्ग अधिकारीले भन्नुभएको छ, धेरै धेरै मन पर्यो, ग्रेट जब शाश्वत घिमिरे, प्रभात राज आचार्य, अनुश्रेया सुवेदी एन्ड पूर्णिमा पन्थी घिमिरे। उहाँलाई धन्यवाद छ शुभाङ्ग अधिकारीलाई। त्यसै गरी सविता लम्साल सोध्नुहुन्छ, इन अर्डर टु मेन्टेन अ प्रपर डिसिप्लिन लाइफ वाट डु यु डु अन अ डेली बेसिस फ्रम द स्टार्ट टिल द इन्ड अफ द डे? यो क्वेसन चाहिँ म सबैले राख्न चाहन्छु। फर्स्टमा शाश्वतले भन्नुहोस्। हजुर, म डेलाई डिसिप्लिन तरिकामा राख्नलाई मेरो रुटिन छ। म बिहान उठेपछि नित्यकर्म सकाएर म केही समय ध्यानमा बस्छु। ध्यानमा बसेपछि तल आएर म केही समय पाठ्यपुस्तक पनि हेर्छु। पाठ्यपुस्तक सकेपछि पूजा हुन्छ, बाबा पूजा गर्नुहुन्छ, म शङ्ख फुक्छु र म त्यसमा भाग लिन्छु, म शङ्ख फुक्छु। त्यसपछि म केही समय बाहिर छतमा टेरेसमा यसो घुमेर बिताउँछु। आफ्नो क्रियाकलाप सम्बन्धी कुराहरूलाई सोचेर साइड सिनहरू हेरेर म बिताउँछु। र त्यसपछि खाना खाने हुन्छ र खाना खाए पश्चात म फेरि एकछिन केही समय पढ्छु र यहाँ मेरो ल्यापटपमा म केही सिक्दैछु टेक्निकल कुराहरू। म टेक्निकल कुरा एकछिन सिक्छु। त्यसपछि गिटार बजाउँछु केही समय। अनि फेरि खाजा खाइन्छ। खाजा खाएपछि केही समय म फेरि पढ्छु र त्यसपछि बाबासँग हामी 1 घन्टा यसो हिँडौँ भनेर हिँडिन्छ र
अनि त्यसपछि कार्यक्रमहरू हुन्छ र मैले यसरी नै मेरो दिनचर्या चलाएको छु। मेरो दिनचर्यालाई यसरी नै डिसिप्लिनमा राखेको छु। हजुर एकदम राम्रो कुरा गर्नुभयो। सबैले पनि यस्तै रुटिन बनाएर चल्नु पर्छ जस्तो लाग्छ एउटा डिसिप्लिन लाइफ मेन्टेन गर्नका लागि। त्यसै गरी प्रभातजी, तपाईँले कसरी आफ्नो रुटिन बनाउनु भएको छ, के गर्नुपर्छ, आफ्नो डेली रुटिन सुनाउनुहोस् न, के गरिराख्नु भएको छ भनेर। म बिहान सबेरै उठेर नित्य कर्म गर्छु, व्यायाम गर्छु, योगा गर्छु। त्यसपछि सबै कुरा सकेपछि म नुहाउँछु, नुहाएर आफ्नो पूजापाठ गर्छु। म डेली एकचोटि हनुमान चालिसा नि पाठ गर्ने गरेको छु। त्यसपछि त्यो सबै सकेर हाम्रो बिहानको खाजा खाइसकेपछि म र साथै बहिनी हामी दुईजना नै पढ्न बस्छौँ। त्यसपछि खाना खाइसकेपछि हामी आधा घन्टा 1 घन्टा फ्रेस हुन्छौँ, घरि मोबाइल हेर्छौँ, घरि के गर्छौँ। त्यसपछि खाजा खाँदासम्म हामी सबै एकचोटि परिवार रमाइलो गर्छौँ, खाजा खान्छौँ। खाजा खाइसकेपछि फेरि 1 घन्टा जति हामी पढ्छौँ। त्यसपछि साँझ बाहिर निस्कन्छौँ अनि राति खाना खान्छौँ। यसरी नै चलिरहेको छ। हजुर, अनुश्रियाजी। हजुरले पनि आफ्नो बिहान सबैले उठिसके पछाडि मैले पहिले नै भने जस्तै मैले सुरुमा चाहिँ उठिसके पछाडि न्युजहरू सुन्ने गर्छु। सर्वप्रथम त बेडमा नै बसेर न्युजहरू सुन्छु, किनभने अहिले यो कोभिड-19को जुन त्रासको वातावरण रहिरहेको छ, केसेसहरूको बारेमा जानकारी लिनको लागि मैले चाहिँ सर्वप्रथम त न्युजहरू सुन्ने गर्छु। त्यस पछाडि फ्रेस भइसके पछाडि चाहिँ मेडिटेसन योगाहरूमा लाग्छु, मेडिटेसन योगाहरू गर्छु। र त्यस पछाडि एकछिन फ्रेस हुने, आएर नुहाइ गर्ने, अनि त्यस पछाडि चाहिँ चिया खाने, घरमा चाहिँ फ्यामिलीसँग बसेर एकछिन कुराकानी गर्छौँ। फ्यामिलीसँग बसेर कुराकानी गर्ने, अनि असाइनमेन्टहरू यदि अनलाइन क्लासेसहरूको असाइनमेन्टहरू छ भने असाइनमेन्ट गर्ने। त्यस पछाडि खानासाना खाने, मामुलाई किचनमा हेल्प गर्ने, खानासाना खाने। त्यो गरिसके पछाडि चाहिँ अनलाइन क्लासेस जोइन गर्छु। हाम्रो अनलाइन क्लासेस चलिरहेको छ। र अनलाइन क्लासेस भइसके पछाडि एकछिन रिफ्रेस हुनको लागि माथि टेरेसतिर हिँडिसके पछाडि माथि टेरेसतिर घुमेर आउँछु। साथीहरूसँग फोनमा कुराकानी गर्छु, उनीहरूको खबर के छ, रिलेटिभ्सहरूसँग उहाँहरूसँग फोनमा कुराकानी गर्छु। र त्यस पछाडि फ्यामिलीसँग नै आज क्लासमा असाइनमेन्टमा के कस्ता कुराहरू भए, अनलाइन क्लासेसहरूमा के कस्ता कुराहरू भए, त्यो कुराहरू चाहिँ हामी फ्यामिलीसँग डिस्कस गर्ने। र आफ्नो हबिजहरूमा चाहिँ स्पेसली डान्सिङ रमाइलो लाग्छ। फ्यामिलीसँग बसेर हामी सबैजना नाच्छौँ, एकछिन उफ्रिन्छौँ, रमाइलो गर्छौँ, र आफूलाई चाहिँ फ्रेस राख्न कोसिस गर्छौँ। र सबैजनालाई पनि यहाँ नेबर्सहरूको बारेमा पनि कुराहरू बुझ्ने, उहाँहरूले के गरिरहनु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्ने गरेर चाहिँ एकदमै सोसियल भएर चाहिँ म आफ्नो दिनचर्या चाहिँ बिताउँछु। कुकिङमा इन्ट्रेस्ट छ, पकाउने गर्छु। र त्यसै गरेर आफूलाई इन्ट्रेस्ट लागेको कुराहरूमा चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू गरेर चाहिँ इन्जोय गर्ने कोसिस गरिरहेको छु, इन्जोय गरिरहेको छु। धन्यवाद। प्रभातजी, म यसै क्रममा हजुरलाई एउटा प्रश्न राख्न चाहे। हजुरलाई साहित्यमा कतिको रुचि छ? साहित्यमा मलाई खासै त रुचि छैन, त्यही पनि म पुस्तकहरू पढ्ने गरेको छु। मैले सबै धार्मिक पुस्तकहरूदेखि लिएर अन्य सबै खालका पुस्तकहरू पढेको छु। हजुरलाई अब त्यो बाहेक लेख्न, त्यो कविताहरू लेख्ने हुन्छ, स्टोरीहरू लेख्न, त्यस्तो गर्न कतिको मनपर्छ? त्यसलाई असम्म के गर्नु भएको छ कि छैन? कविताहरू भन्दा पनि म स्टोरी चाहिँ लेख्थेँ। त्यस्तो खासै लेखाइमा चाहिँ त्यस्तो रुचि छैन। हजुर, पढ्न चाहिँ रमाइलो लाग्छ, बुकहरू पढ्न रमाइलो लाग्छ। अनुश्रियाजी, तपाईँलाई कतिको रुचि छ साहित्यमा? साहित्यमा चाहिँ मलाई कविताहरू लेख्न मनपर्छ, र त्यसै गरेर चाहिँ हल्का स्टोरिजहरू हेर्छु, स्टोरिजहरू चाहिँ पढ्ने गर्छु। नत्र कवितामा चाहिँ कविता लेख्न रुचाउँछु म चाहिँ। हजुर, राम्रो कुरा हो। त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ हजुरले, कवितालाई यस्तो फुर्सदको समयमा लेखेर पनि गरिरहेको छु। हजुर, पक्कै पनि एक दिन हामीले यसै गरेर सुन्न पनि पाउनेछौँ भन्ने आशामा छु म। हजुरको कविताहरू सुन्ने अवसर हामीले पनि पाउँछौँ जस्तो आशामा छु। त्यसै गरी हामीलाई कृष्ण शरण लम्सालले भन्नुभएको छ, स्रष्टा र वक्ताहरूको संवाद राम्रो छ, बधाई छ भन्नुहुन्छ।
हरिमाया सिग्देलले पनि कार्यक्रम हेरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, कार्यक्रम धेरै राम्रो लाग्यो, सानो अवस्थामा नै यस्ता कृति लेखेकोमा धन्यवाद ज्ञापन गर्दछु। गणेश पन्थीले भेरी गुड भन्नुहुन्छ। त्यसै गरी सबैजनाले हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ त शाश्वतजी? हजुर, यस लकडाउनको समयमा हामी आफूलाई आलस्यता मात्र पैदा गरेर नबस्नलाई केही सृजनात्मक कार्यतर्फ अग्रसरता भएर आफ्नो समयलाई बिताउन भनेर आग्रह गर्न चाहन्छु। बिताउनुहोस् भनेर आग्रह गर्न चाहन्छु। हामीलाई प्रसिद्धि आचार्यले प्रश्न गर्नुभएको छ, अनुश्रियाजी आफूले लेखेको कविता सुनाउनु न भन्नुहुन्छ। उहाँ जान्नको लागि इच्छुक हुनुहुन्छ। हजुरलाई याद भएको? हजुर, पक्कै पनि। मैले चाहिँ एउटा कविता लेखेको थिएँ। निर्मला पन्तको बलात्कार पछाडि हत्या भइसके पछाडि चाहिँ उहाँलाई डेडिकेट गरेर एउटा पोइम लेखेको थिएँ। म जतिसम्म मलाई याद छ म चाहिँ सुनाउन चाहन्छु। म चाहिँ आफू चाहिँ त्यो स्टेजमा भएर म चाहिँ निर्मला पन्तको ठाउँमा, निर्मला पन्त भन्दा पनि जतिसुकै नारी चेलीहरूको चाहिँ बलात्कार भएपछि हत्या भएको छ, बलात्कार भएको छ, उहाँहरूको ठाउँमा चाहिँ म आफूलाई राखेर मैले चाहिँ एउटा पोइम बनाएको थिएँ। म त्यो रिसाइट गर्न चाहन्छु। म छु जब गर्वमा भन्न किन डराउने, म छु जब गर्वमा भन्न किन डराउने, छोरी मात्र पाउँदैमा समाज किन, छोरा भए स्वर्ग अरे, छोरा भए स्वर्ग अरे, छोरी पाए नर्कवास, भाइ जाँदा विद्यालय मेरो हातमा दाउरा घाँस, भाइ जाँदा विद्यालय मेरो हातमा दाउरा घाँस। पुरुषात्मक सोचले मेरा कदम रोकिदिन्छ, मैले लगाउने कपडा समाजले तोकिदिन्छ, इज्जत मेरो जान्छ अरे, इज्जत मेरो जान्छ अरे, बलात्कार गरे त्यसले जिन्दगी मेरो बिग्रियो रे, रेप केसले जिन्दगी मेरो बिग्रियो रे, एउटा रेप केसले। रुँदै हिँड्छौ 2-4 दिन त न्यायको खोजीमा, चुप गराइदिन्छ सरकारले पैसा हाली गुजमा। किन चाहियो अदालत, न्याय नपाए हामीले, पछि पर्दैछ यो देश यस्तै अनैतिक कामले, पछि पर्दैछ यो देश यस्तै अनैतिक कामले। स्वतन्त्रता र समानता सबैलाई चाहिन्छ, घरै बसी न्याय त यो देशमा कहाँ पाइन्छ, बलात्कारीले सजाय पाउनै पर्छ, यही नारा लिएर लागौँ अब पोखरेली बलात्कृतलाई सहारा दिएर, लागौँ अब नेपाली बलात्कृतलाई सहारा दिएर। धन्यवाद। यो एकदम दुःखद घटनालाई हजुरले मार्मिक शैलीमा प्रस्तुत गर्नुभएको छ। पक्कै पनि सबैको मन छोयो यो कविता सुनेर। हामीलाई प्रीतिमा पन्थीले प्रश्न गर्नुभएको छ, शाश्वतजी हजुर आफूलाई सधैँ डिसिप्लिन हुन अनि प्रोडक्टिभ कामहरू गर्न आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? हजुर, मेरो मोटिभेटको आधार मेरो बाबा पनि हो। म बाबालाई देख्छु, बाबा अहिले लकडाउनको समयमा म खबरहरू सुन्छु, घरमा बस्दा बस्दा अल्छी लाग्यो कहीँ जान पाइएन भनेर, र त्यही सन्दर्भमा म मेरो बाबालाई हेर्छु। बाबालाई मैले यतिखेर फ्री देखाएको छैन। म दिउँसो सुत्यो बस्यो खायो यति छ दिनचर्या हाम्रो भन्ने म सुन्छु, तर मेरो बाबालाई हेर्दाखेरि बाबाको 3टा लामो आर्टिकल, अब पुस्तक निक्लिन सक्न समेतको एउटा आर्टिकलहरू निक्लिएको छन्। तिनीहरू म बाबालाई देख्दाखेरि एकदम यो लकडाउनले हामीलाई मानसिक तनावमा मात्र नराखेका भए मानसिक तनावमा मात्र राखेको छैन भन्ने मलाई लाग्दछ। यसले हामीलाई सृजनात्मक क्रियाकलाप गर्नका लागि अवसर दिएको हो जस्तो मलाई लाग्दछ। हजुर, हस्, धन्यवाद। हामीलाई किशोर पन्थीले गुड इनिसिएटिभ भन्नुभएको छ। यसरी सबैजनाले मेसेज गरेर हामीलाई थप प्रेरणा दिनुभएको छ यो कार्यक्रमलाई निरन्तरता दिनको लागि। त्यसै गरी राधा लम्सालले आजको कार्यक्रम धेरै राम्रो छ, यसलाई निरन्तरता दिनुपर्छ भन्नुभएको छ। पक्कै पनि हजुरहरूको साथ र सहयोग पायौँ भने हामीले यसलाई निरन्तरता दिने नै छौँ।
त्यसै गरी अब प्रभात ज्यूलाई अन्त्यमा केही भन्न मन छ कि अब सबैले हजुर हजुरलाई हेरिराख्नु भएको छ केही हजुर भन्न चाहनुहुन्छ? मैले शाश्वतजीलाई तपाईँले रचना गर्नुभएको कविता सङ्ग्रह सुन्दर हजुर नेपाल पढ्न पाइयो, हामी खुसी छौँ। भविष्यमा पनि फेरि यस्तै अरू खालका रचनाहरू पढ्न पाइयोस्, साथै तपाईँको यस साहित्यिक क्षेत्रको यात्रा र जीवन लक्ष्य पुरा हुँदै जाओस्, यही शुभकामना दिन चाहन्छु र यस कार्यक्रम पनि यसरी नै चल्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? यो दर्शकहरू लकडाउनको समयमा कसरी बिताउन भन्नुहुन्छ? हजुर जस्ता दर्शकहरूलाई विद्यार्थीहरूले के गरेर यो समय बिताउने? दर्शकहरूलाई म के भन्न चाहन्छु भने लकडाउनको नियमको पालना गरी घरमै बसिदिनु होला र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने यस लकडाउनको समयको दुरुपयोग नगरी आफ्नो अध्ययन गरिराख्नु होला। हजुर हस्, धन्यवाद। अनुश्रेयाजी, अन्त्यमा तपाईँले सबैलाई के भन्न चाहनुहुन्छ? लेखकजीलाई, दर्शकहरूलाई? भनिन्छ नि, जन्म हुनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, सफलता पाउनु परिश्रमको कारणले हो, अनि मानिसको मन मस्तिष्कमा सदाबहार जीवन्त रहनु भनेको केवल कर्मको कारणले मात्र हो। र जुन शाश्वतजीले लेख्नु भएको लेखहरू छ, साहित्यहरू छ, त्यसले उहाँलाई सदाबहार एउटा चाहिँ प्रेरणाको स्रोतको रूपमा उभ्याइरहनेछ, उहाँ एउटा सोसल इन्फ्लुएन्सर बनाउनेछ, त्यसमा म पूर्ण विश्वास राखेकी छु। र शाश्वतजीका यस्ता जुन सुन्दर नेपाल जस्ता कृतिहरू चाहिँ अझ हामीले चाहिँ अझ अरू नयाँ थप कृतिहरू पनि पढ्ने मौका पाउनेछौँ भन्ने चाहिँ मैले आशा विश्वास पनि राखेको छु। र हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो लकडाउनको समयमा गाह्रो हुन्छ, बस्नुहोस्। अब मेन्टल स्ट्रेसहरू अवश्य पनि हुन्छ, लिँदैनौँ भन्दै पनि यो पेन्डेमिकको सिचुएसन छ, मेन्टल स्ट्रेसहरू हुन्छ। त्यसमा चाहिँ आफैलाई चाहिँ मोटिभेट गराउनुहोस्, फिजिकल्ली चाहिँ केही एक्टिभिटिजहरू गरिराख्नुहोस्। घरमा भित्रै मात्रै बसिरहँदाखेरि मोनोटोनस पनि भइरहेको हुन्छ, त्यसैले चाहिँ आफूलाई आफ्नो हबिजहरू के कस्ताहरू छन् त्यसमा चाहिँ आफूलाई इन्भल्भ गर्नुहोस् र अरूभन्दा पनि आफ्नो केयर गर्नुहोस्, आफ्नो फ्यामिलीको केयर गर्नुहोस्, सरसफाइ गर्नुहोस् घरको, एन्ड टेक केयर, स्टे सेफ, यति नै भन्न चाहन्छु। शाश्वतजी, तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई? हजुर, घरमा बसेर आलस्यता पैदा गर्न भन्दा केही सृजनात्मक क्रियाकलापमा अग्रसरता लिएर केही सृजनात्मक क्रियाकलाप गर्नुहुन सबैलाई विनम्र अनुरोध गर्दछु। र विद्यार्थीका भिजनबाट म पढाइलाई नै अग्रसरता दिनलाई सबैलाई अनुरोध गर्दछु, किनभने पढाइ इम्पोर्टेन्ट छ। पढाइ सबै कुरा होइन, तर पढाइ इम्पोर्टेन्ट छ। यदि पढाइ भएन भने हाम्रो जीवनमा एउटा ठुलो कुरा नभएको जस्तो हामी आफैलाई नै अनुभूति हुन्छ जस्तो मलाई लाग्दछ। त्यही भएर एउटा पढाइमा पनि आफू अग्रसरता लिँदै सृजनात्मक क्रियाकलापतर्फ बढ्न म अनुरोध गर्दछु। धन्यवाद। म अब एउटा मलाई मन परेको कविता वाचन गर्न गइरहेको छु, यो सुन्दर नेपाल कृतिको। सुन्दर नेपाल। मन्दिर मस्जिद गुम्बा र चर्च मात्र हुन्न धाएर, ज्ञानको भोक मेट्न सहिष्णु र सिक्री हुनुपर्छ। हत्या हिंसा र आतंकले हुन्न नवनिर्माण, सद्भाव सहिष्णुता र मित्रता हुनुपर्छ। बन्द तोडफोड र त्रासदीले मात्र बन्दैन सुन्दर शान्त मेरो प्यारो नेपाल। हिमाल पहाड तराई छ अलौकिक, हाम्रा साना हातले निर्माण गर्नुपर्छ। ब्राह्मण क्षेत्री र दलित यी हुन् सबै एक, मगर गुरुङ तामाङ र राई लिम्बू पनि एक। नेपाललाई साझा फुलबारी बनाए हाम्रा पुर्खाले, संरक्षण गर्न हामी एकजुट हुनुपर्दछ सबै। बुद्ध सीता पृथ्वी र तेन्जिङको पसिनाले भिजेको, हिन्दू बुद्ध कुरान र बाइबल आदिको ज्ञानले भिजेको, मेरा पुर्खाका वीरगाथा मेरो देश नेपाल। सत्य धर्म शान्ति र प्रेमले सुन्दर बनाउँछु मेरो देश नेपाल। यो साँच्ची नै यहाँ भएका कविताहरूले एकदम सबैको मन छुन्छ जस्तो लाग्छ मलाई। यहाँ भएका ऊहरू छन् जस्तै खेर फाल्नु, असल मान्छे बन्न, यो पनि त्यतिकै राम्रो छ। खेर फाल्नु हुँदैन भन्ने छ होइन। त्यसै गरी जीवन चक्र, लक्ष्य, वीर गणेशमान, नेपाललाई माया गर, सत्य साई बाबा, भ्रमण, सुन्दर फुल मलाई मन पर्छ, बिहानी, बाबा मेरो साथी,
यहाँ भएका टपिकहरू एकसँग जो सबैभन्दा फरक फरक छन्, फरक फरक टपिक छन्, तर एकदम मन छुने खालका छन् होइन। त्यसको लागि यो कृति लेखेर सबै सामु पुर्याइदिनु भएकोमा म लेखक शाश्वत घिमिरेज्यूलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ दिएर यहाँ कार्यक्रममा सहभागी भई हामीलाई साथ दिन आउनु भएकोमा अनुश्रेया सुवेदी, प्रभात आचार्य, शाश्वत घिमिरेज्यूलाई एकदम अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यो लकडाउनको समय छ, सबैजना अब बाहिर निस्कन नसक्ने अवस्था छ। घरमै पनि कति अब जो 60 दिन भइसक्यो होइन लकडाउन भएको, घरमै बसेर सबैलाई लाग्न सक्छ घरमा बसेर के गर्ने, बोर भइरहेछौँ भन्ने हुनसक्छ होइन। तर त्यसलाई त्यो रूपले नहेरौँ, हामीले यो समयमा केही सृजनात्मक कामहरू गरेर आफ्नो समयलाई राम्रो सदुपयोग गर्न सक्छौँ। आफूलाई जसमा रुचि छ त्यो विषयलाई अँगालेर हामीले अगाडि बढ्न सक्छौँ। यति भन्दै म आफ्ना शब्दहरू यही टुङ्गाउँछु र यो कार्यक्रमबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।